नमस्कार म विपिन राज उप्रेतीको सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेतीको विशेष कारणवश अनुपस्थित भएका कारण म उपस्थित भएको छु अब लागौँ खबरहरूतर्फ प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको छ राष्ट्रिय सरकार निर्माणको लागि ढोका खोल्न आफूले राजीनामा दिएको प्रधानमन्त्री स्रोतले जनाएको छ उहाँले आफ्नो कार्यकालमा संविधान निर्माण र शान्ति प्रक्रियामा खासै कुनै पनि उपलब्धि हुन गर्न नसकेको स्वीकार्नु समेत भएको छ प्रधानमन्त्रीले आफूले प्रमुख राजनीतिक दलहरूको असहयोगका कारण भदौक चौध गतिसम्म जान स्वीकार्य नभएकोले आफ्नो पदबाट राजीनामा दिएको समेत उल्लेख गर्नुभएको छ राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधानमन्त्रीको राजीनामा पश्चात दलहरूलाई आगामी सरकार बनाउनका लागि आह्वान गर्नुभएको छ प्रमुख दलहरू माओवादी र काङ्ग्रेस सरकारमा दावेदारीका लागि आफआ आफ्नै उम्मेद्वार मैदानमा उतारेका छन् माओवादीले नेता बाबुराम भट्टराईलाई र काङ्ग्रेसले वरिष्ठ नेता शेरबा देवाललाई मैदानमा उतारेको छ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले भदौक चौध गतिभित्र दलहरूबीच सहमति कार्यान्वयन नभएमा मुलुक संविधानविहीन हुने अवस्थामा पुग्ने बताउनु भएको छ जुन अवस्था अकल्पनीय हुने समेत बताउनु भएको छ तर दलहरूबीच समन्वय र सहमति भएमा अब पनि संविधान जारी गर्न कुनै पनि ढेला नहुने बताउनु भएको छ गैर आवश्यक नेपाली सङ्घ नेदरल्यान्डको चौथो अधिवेशनले नारायण आचार्यको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरेको छ उक्त कार्य समितिमा उपाध्यक्षद्वय प्रेमसिंह गुरुङ शिव गुरुङ राष्ट्रिय संयोजक श्रीराम कणेल राष्ट्रिय सह सहसंयोजक विष्णुप्रसाद बास्तोला कोषाध्यक्ष डम्बरबहादुर सह कोषाध्यक्ष झलक विक्रम जीसी लगायत बाह्र सदस्य र आइसिसी सदस्यमा शारदा बराइली निर्वाचित हुनुभएको छ उक्त अधिवेशनको प्रमुख अतिथि हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका संरक्षक राम प्रताप थापा नेपालबाट क्यालिफोर्नियामा एक कार्यक्रममा भाग लिएर वासिङटन डिसी आउँदा समता फाउन्डेसनका निर्देशक सुभाष कुमार दर्नालको वासिङटन डलर्स एयरपोर्टमा उहाँ चढेको सटर बस दुर्घटना हुँदा निधन भएको छ अब प्रसङ्ग रोचक खबरतर्फ सुन्दर हुन सबैलाई मनपर्छ विशेष गरी महिलाहरूलाई के तपाईँहरूलाई थाहा छ महिलाहरू जीवनमा मेकअपका लागि कति पैसा खर्चन गर्छन् भनेर एक महिला बराबर करिब एक करोड नौ लाख रुपियाँभन्दा पनि ज्यादा अचम्म नमान्नुहोला यो सत्य ब्रिटेनमा गरेको एक सर्वेक्षणका अनुसार एक वयस्क महिलाले मेकअप गर्दा हरेक वर्ष दुई सय पाउन्ड र हरेक हप्ता करिब चालिस पाउन्ड खर्च गर्दछन् पचहत्तर प्रतिशत प्रतिशत महिलाहरूको भनाइ के छ भने उनीहरू बिना मेकअप आफ्नो पार्टनरसँग कतै जाने कुरामा पनि इन्कार गर्दछन् बाइस सय महिलाहरूमा गरेको सर्वेक्षणमा महिलाहरूले उनीहरूको मेकअप कलेक्सनलाई हटाउनको लागि कर पनि करिब पाँच सय पचास पाउन्ड लाग्ने एक महिलाले बताइन् समाचार सभार नेपाल होराइजन्स डट कम नेपाली पोस्ट डट कम ई कान्तिपुर डट कम तथा नागरिक न्युज डट कम आजलाई समाचार सार यति नै अन्य समाचारका साथ अर्को हप्ता हाम्रो पुनः भेटघाट हुने नै छ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते